समृद्धि को शुरू अब हाम्रे पाला मिली बनाऊ गौतम बुद्ध अंतरराष्ट्रीय क्रिकेट रंगशाला। हामीले कल्पना गरेको अनि संसारले नेपाल चिनोस् भन्ने हाम्रो चाहनालाई पूरा गर्ने नेपालको मौलिकता सहितको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवन जिल्लाको भरतपुर महानगरपालिका 16 स्थित कृषि तथा वन विश्वविद्यालय परिसर भित्र शान्ति चोकमा 20 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण हुने यो रंगशाला नेपालको आफ्नै मौलिकता झल्काउने अनुपम हुनेछ। शान्त बग्ने नारायणी नदी र सुन्दर हिमालको समेत दृश्य हेर्न सकिने यो रंगशाला नेपालको पहिचानको रंगशाला बन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जानेपाठ यहाँ हाम्रा विशिष्ट सम्पदाहरू पाथीबरा बुढा सुब्बा हलैसी जनकपुरधाम गढीमाई बडीमालिका स्वयम्भूनाथ पशुपतिनाथ बिन्दवासिनी सिद्ध बाबा स्वर्गद्वारी लुम्बिनी लगायतको दर्शनले सिंगो नेपालको प्रतिनिधित्व गर्नेछ। जहाँ अन्तर्राष्ट्रिय मापदण्डले बनेको आफ्नै बेग्लै पहिचान बोकेको नेपालीपन झल्कने र नेपाली जनताको सहयोगबाट निर्मित विश्वकै नमुना र जनस्तरबाट निर्माण भएको पहिलो अन्तर्राष्ट्रिय रंगशाला पुग्दा गर्वले छाती भरिनेछ। पुर्खाको इतिहासलाई साक्षी राख्दै हामी यो रंगशाला प्रवेश गर्नेछौ। यो पूरा रंगशाला स्तूपा आकारको हुनेछ भने क्रिकेट रंगशाला मात्रै चाहिँ कमल फूल आकारमा फूल झै खुलेको हुनेछ, जसले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडीहरूलाई मुस्कुराउँदै स्वागत गर्नेछ। यो हो हामीले कल्पना गरेको मुख्य क्रिकेट खेल मैदान। विश्व स्तरीय प्याराफिटमा बसेर खेल हेर्न सकिने यो रंगशालामा चारवटा द्वारहरू हुनेछ। एक सय 35 मिटर व्यासमा बन्ने यो मुख्य खेल मैदानबाट 25,000 दर्शकको सहभागिताले खेलाडीहरूलाई उत्तिकै ऊर्जा भर्नेछ। देश विदेशबाट आउने विशिष्ट व्यक्तिहरूका लागि विशेष लबीको व्यवस्था हुनेछ। ठाउँ ठाउँमा हुने एलईडी स्क्रिनबाट खेललाई झनै नजिकबाट नियाल्न सहज हुनेछ अनि त्यहाँ भएका स्पेशल फ्लड लाइटले खेल मैदानलाई नै सफा र उज्यालो बनाउँछ, जसले दिन र रातको फरक नै भुलाइदिनेछ। संचार माध्यमहरूबाट समाचार सम्प्रेषण गर्नका लागि मिडिया सेन्टरको राम्रो व्यवस्था हुनेछ, जहाँबाट विश्व स्तरीय नेपालको खेल अन्तर्राष्ट्रिय मिडियाबाट प्रत्यक्ष प्रसारण हुँदा नेपालको मौलिकताको पनि प्रचार हुनेछ, जसले नेपालको पर्यटन विकासमा ठूलो भूमिका निभाउनेछ। विश्वकै उदाहरणीय बहुउद्देश्य प्रकृतिको यो रंगशालाभित्र फुटबल भलिबल बास्केटबल ब्याडमिन्टन तेक्वन्दो स्विमिङ पुल फिटनेस सेन्टर मेडिकल कभर हल सहित हाम्रो मौलिक खेल डन्डीबियो जस्ता खेलहरू पनि खेलिनेछन्। खेल अभ्यासका लागि दुईवटा छुट्टै खेल मैदान यहाँ निर्माण हुनेछ। खेलाडीहरू बस्ने कक्ष आराम कक्ष लगायतका विशेष सुविधा सहितको यो रंगशालाले नेपालको गरिमालाई बढाउन ठूलो भूमिका निभाउनेछ। बाहिर रहेका नेपालका यी पाटेबाघ एकसिङे गैंडा हात्ती जलगैंडा लगायतको धातुको मूर्तिले पनि विशेष शोभा बनाउँछ।
गौतम बुद्ध का विषय में भएका कतिपय भ्रम चिर्न र वास्तविकता विश्वलाई चिनाउन, पर्यटन हब बनाउन, कृषि उपजहरूको उत्पादन बढाउन तथा नेपालको सुन्दरता विश्वमा फैलाउन यसले ठूलो भूमिका निर्वाह गर्नेछ। अनि 77 वटै जिल्लामा छरिएर रहेका हाम्रा क्षमतावान खेलाडीहरूलाई छनौट गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने एकेडेमीका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्पोर्ट्स हब बन्नेछ। कमल फूलको आकारमा निर्माण गरिएको रङ्गशालाको यो रात्रिकालीन दृश्य हो, जति हेरो हेरिरौ लाग्दो मनमोहक। आउनुहोस् देशलाई माथि उठाउन अनि राष्ट्रका गहनाहरू खेलाडीहरूको मनोबल उच्च बनाई राष्ट्रिय स्वाभिमान सहितको समृद्धिको महाअभियानमा हातेमा देशलाई विकासको गतिमा अघि बढाउन र समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई साकार पार्न एकपटक हामी एकाकार बनौ। पुर्खाले धानेको विरासत कायम राख्न अनि देशको आर्थिक विकासको पहरेदार बन्ने हामी जहाँ जहाँ छौं जुटौं। इतिहास निर्माणको यो सुअवसरमा आफूलाई समावेश गर्ने महाअभियानमा कोही पनि नछुटौं।